उत्तम भीष्म द्रोण अरु राजा हरु का सामुमापनी बोलनु वो पार्थ लौहेरा जंबा कौरवई धनी त्यहाँ अर्जुनले देखे बाबू बाजे संगी जना गुरु मामा दाजु भाई छोरा नाती अनेकन त्यस्तै प्रेमी र ससुरा इत्यादि हजारन देखी दुवै सैन्य तर्फा आफ्ना बन्धुहरूकन लागी ठुलो दया दिक्क भई अर्जुनले पनि हे कृष्ण देखि स्वजना युद्ध नीति खडा हुने मेरा अंग सबै गल्छन् मुख अत्यन्त सुग्ध छ शरीरमा कम्प हुन्छ रोमाञ्च पनि आउँछ हातबाट धनु खस्छ छाला भति पोल्दछ टिक्नै सक्दैन यो चित्त बहुतै चक्कर आउँछ सारा लक्षण हे कृष्ण विपरीतम देख्दछु आपस्त पारिहृणमा कल्याणै छैन ठान्दछु यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि के भयो राज्यले फेरि भोग जीवनले पनि जसका निमित्त चाहिन्थ्यो राज्य भोग सुखाधिक धन प्राण सबै छोडी नै तन समरुत सुख गुरु बाबुहरू बाजे साल मामा संगी जना छोरा नाती भाइ बन्धु ससुरादि हजारन पृथ्वीको के कुरा सारा लोक पाए पनि अब यिनलाई मार्न चाहन्न आई लाग्यो पनि सब मारी कौरव यी हाम्रो के भलो हुन आउला आता तै पनि बन्धु मार्नले पाप लागला तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धव कसो गरी सुखी हौला बन्धु मारेर माधव हुनता यिनी देख्दैनन् बसमा परिलोभको यो मित्र द्रोहको पाप यो दोष कुलनाशको यो कुलक्षयको दोष देखने हामीले किन यो पापबाट हट्नमा नजान्ने हे जनार्दन नासिए कुल नासिन्छ कुल धर्म सनातन धर्मका नाशले उसमा पाप फैलिन्छ भीषण फैलिँदा कुलमा पाप कुल स्त्री दुष्ट बन्दछन् स्त्रीहरू बिग्रदा कृष्ण वर्ण शङ्कर बढ्दछन् कुलघाती र कुलको नरै कुलघाती र कुलको नर कैलाय शङ्कर हुन्छ पितृहरू गिर्छन् पिण्ड पानी भई पर वर्ण सायङ्कका मूल